हेलो। दुःख पता छ नि दुःख होन्तु सबै विपानिनो। दुःख पता रोगान्तर कल्प सप्तन्तर कल्प दुर्भिखान्तर कल्पादिमा पतित भएर दुःखले ग्रस्त भइरहेका सबै विपानिनो। सम्पूर्ण भएका सत्व प्राणीहरू निर्दुःख छ। दुःख रहित भएको वा दुःख नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। भय पता राजा भय चोर भय अघि भय उदक भय आदिका कारणले भयभीत भइरहेका सबै विपानिनो। सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया छ। भय रहित भएको वा भय नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। शोक पता ज्ञाति व्यासन रोग व्यासन भोग व्यासन आदि व्यासन धर्मका कारणले शोकाकुल भइरहेका सबै विपानिनो। सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका छ। शोक रहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। त्रिरत्नमा सादर वन्दना। सधर्म प्रेमी उपासको उपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना। शासनका उपध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तेजीहरूलाई यो स्थानबाट वन्दना। सधर्म प्रेमी उपासको उपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै आज मिति 2077 साल मङ्सिर 12 गते शुक्रबार साँझ 6:15 बजे कालेन धम्म सवर्णं एतं मङ्गलं उत्तमं भन्ने बुद्ध वचनलाई शिरोधारण गरी सधर्म प्रेमी उपासको उपासिकाहरूले भगवान शास्ताको वचन एकछिन सवर्ण गरौँ। हिजकै प्रसङ्ग हो। प्राणीहरू किन नीच कुलमा र किन उच्च कुलमा जन्मिन्छन् भन्दाखेरि भगवान शास्त्रले थद्दो होती अति मानी, थद्दो कठोर स्वभावको कडा स्वभावको ठाडो स्वभावको होती हुन्छ। अतिमानी धेरै अभिमानी पनि हुन्छ। अभिवादितव्यं न अभिवादेति वन्दनीयहरूलाई वन्दना गर्दैन। पछुट्यातव्यं न पछुट्येति स्वागत गर्न योग्य व्यक्तिहरूलाई स्वागत गर्दैन। आसनारहस्य न आसनं देति आसन दिन योग्य व्यक्तिहरूलाई न आसन देति आसन दिँदैन। मग्गारहस्य बाटो छाडिदिनु पर्ने व्यक्तिहरूलाई वा दिनुपर्नेहरूलाई न मग्गं देति बाटो छाडिदिन्न वा बाटो दिँदैन। सकातव्यं आदरणीय व्यक्तिहरूलाई न सकारोति आदर गर्दैन। गरुगातव्यं गौरव योग्य व्यक्तिहरूलाई न गरुकारोति गौरव गर्दैन। मानेतव्यं माननीयहरूलाई न मानेति सम्मान आदर गर्दैन र पूजेतव्यं पूजनीयहरूलाई न पूजेति पूजा गर्दैन भने ती व्यक्तिहरू के हो?
सचे मनुसत्तं आगच्छति यथ यथ पच्छा जायति नीचा कुलिनो होती। यदि उनीहरू फेरि मनुष्य जीवनमा आए भने वा जन्मे भने उनीहरू नीच कुलमा जन्मिन्छन् भन्ने प्रसङ्ग सद्धर्म प्रेमी उपासकोपासिकाहरू हिजो सद्धर्म प्रेमीहरूलाई पूर्ण वा पूर्णिका 100 जना पुरा भएका अनाथपिण्डिक उपासकका 100 जना पुरा गर्ने पूर्णदासीको विषयलाई पनि मैले यसो अलिकति टच गरेको थिएँ, प्रसङ्ग जोडेको थिएँ। आज पूर्ण उपासिकाले उदान व्यक्त गरेको कुराहरू पनि उनको अलिकति सुनिरौँ थोरै। पूर्ण परपूर्व कालमा 10 बल तथागत शास्ताहरूको पालामा यिनले अक्षय पुण्य सञ्चय गर्दै विपस्सी समासम बुद्ध भगवान शास्ताको समकालमा एक धनी कुलमा जन्म लिएकी थिइन्। ठुली भएपछि पूर्वजन्म लिनुबाट विरक्त भएर, पूर्वजन्म भनेको फेरि हैन, दुःखो पुनः भव भने जस्तो नि, पुनर्भव पुनर्जन्मिनु भनेको दुःख हो। त्यसरी चाहिँ विरक्त भएर पुनर्जन्म लिनुबाट भिक्षुनीहरू कहाँ गई धर्मोपदेश उहाँहरू सवर्ण गरेर धर्मोपदेश पश्चात उनलाई पनि भिक्षुनी हुने इच्छा हुन्छ। भावी अहिले भन्ने पूर्ण विपस्सी सम्मा सम्बुद्ध भगवान शास्ताको शासनकालमा भयो, मलाई फेरि जन्म लिने इच्छा छैन भन्ने त्यो मन आएर चाहिँ उनी धर्मोपदेश सवर्ण गरेर धर्मोपदेश पश्चात उनी एकदमै प्रेरणा जागेर चाहिँ भिक्षुनी हुन्छन्। सम्यक रूपमा शील पालन है र साथै बुद्ध वचन यानी त्रिपिटक अध्ययनमा निकै शिक्षित थिइन्। एवं प्रकारले सिखी सम्मा सम्बुद्ध, वैशम्भु सम्मा सम्बुद्ध, ककुछन्द सम्मा सम्बुद्ध, कोणागमन सम्मा सम्बुद्ध र काश्यप सम्मा सम्बुद्ध यी 6-10 बल तथागतहरूको समयमा पनि उक्त माथि उल्लेख गरे मुताबिक उनी एकदमै जीवनदेखि विरक्त भएर जीवन पुनर्जन्म नचाहने भएर भिक्षुनी भएर नै उनी शीलवती, शीलवान, शील प्रेमी र त्रिपिटकमा राम्रो अध्ययन गरेकिन्, राम्रो शिक्षित थिइन् है। त यसरी तिनी शिक्षित भएको कारणले यिनीमा के त भन्दाखेरि थोरै अभिमानको बसमा परिन्। अलिकति आफूले जानेको विद्यामा थोरै अभिमान हुन गयो। अभिमानको बसमा परेर क्लेशलाई ध्यानमा बसेर उनले उच्छेद गर्न सफल भइन्। यानी विपश्यना गरेर मार्ग ज्ञान फल ज्ञानले काट्न सकिनिन् भनौँ, यानी कुनै पनि मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्न सकिनिन् है। त यहाँ पनि त्यही भनेको थद्दो होती अति मानी, जुन व्यक्ति अलिकति कठोर स्वभावको, ठाडो स्वभावको र अभिमानी हुन्छ भने के भन्यो, नीच कुलिनो होती, नीच कुलमा जन्मिन्छन् भनेर भगवान शास्ताले शुभ मानवकलाई उपदेश गरे मुताबिक अभिमानको कारणले अहिले हाम्रा गौतम सम्मा सम्बुद्धको समयमा उनी श्रावस्ती नगरको अनाथपिण्डिक महाजनको घरमा
दासीको कोखबाट पूर्णा नाउँ लिएर उनी जन्मिन् है। यी दासीले भगवान शास्त्रबाट के सूत्र चाहिँ सवर्ण गरेर स्वतापत्ति मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्न सफल भइन् त भन्दा थेरी अपादानमा स्पष्ट रूपमा उल्लेख गरेको छ। भगवान शास्त्रले सिंहनाथ सूत्र, भगवान शास्त्रले उपदेश गर्नुभएको सिंहनाथ सूत्र सवर्ण गरी स्वतापन्न भएकी थिइन् है सानी पूर्णा। के सूत्र? सिंहनाथ सूत्र। कुनै एक दिन यिनले एकजना उद्धग विशुद्धि ब्राह्मणलाई आफ्नो मतमा आस्थावान बनाउन सफल भएकीले, यानी जल विशुद्धि, पानीमा स्नान गर्नाले सबै पाप पखालिन्छ भन्ने मिथ्या दृष्टि है, गलत धारणा, गलत विश्वास भएका एक ब्राह्मणलाई उनले यसरी पानीमा डुबुल्की लगाएर पाप पखालिँदैन बाजे भो ब्राह्मण, नदीय अनुभावेन पापकम विशुद्धि नाम नथी। नदीको अनुभवले वा जलको प्रतापले, जलको अनुभवले पाप कर्मबाट विशुद्धि भइन्छ भन्ने कुरा सम्भव छैन वा छैन। त यी ब्राह्मण भगवान शास्त्र समक्ष पुगेर पछि भिक्षु हुन्छन्, अरहन्त पनि हुन्छन् होला, उनको डिटेलमा आएन। त ब्राह्मणलाई चाहिँ यसरी शिक्षित पारिन्। यी ब्राह्मण भनेका अध्यापक हुन्, 3,500 उनका शिष्यहरू थिए, त्रिवेद पढाउने, श्रावस्तीमा नाम प्रख्यात भएका एक ब्राह्मण हुन्। र यी दासीले उनलाई शिक्षा दिएको हुँदाखेरि, दासीबाट उनले धर्म बुझेको हुँदाखेरि खुब ढोल पिटियो भनौँ न है। यसरी अनाथपिण्डिक महाजनले दासीत्वबाट मुक्त गरिदिएका। ओहो, दासीले मैले त केवल भगवान शास्त्रहरूलाई, बुद्ध प्रमुख भिक्षु सङ्घलाई दान धर्मले मात्रै सेवा गर्न सकेको छु, तर मेरो दासीले कुनै व्यक्तिलाई, ब्राह्मणलाई नै यसरी धर्म, सद्धर्म उपदेश गरेर अथवा उनको त्यो शङ्का मेटाइदिएर चाहिँ त्रिरत्नको शरणमा भिक्षुत्वमा पुग्ने गरी चाहिँ यसरी उपदेश गर्न सक्नेबाट अति प्रसन्न भइबक्सेका साउजी। त्यसकारणले अनाथपिण्डिक साउजीले दासीत्वबाट मुक्त गरिदिएका, आफ्नो छोरी सम्झेका। दासीत्वबाट मुक्त भएपछि छोरीको यी पूर्णको माग भनेको, हजुरले मलाई आफ्नो छोरी सम्झिनुहुन्छ भने म बुबासँग एउटा कुरा माग्न चाहन्छु। माग छोरी, म भगवान शास्त्रको शासनमा भिक्षुनी हुन चाहन्छु। किन? उनी 6 सम्मा सम्बुद्धहरूको समकालीनबाट उनी त्यो पारमिता गुणधर्महरू त पुरा गर्दै नै आइरहेकी छिन्। अहिले पनि त्यो दासीकुलमा त्यो अलिकति अभिमानको कारणले गर्दा दासीकुलमा आइन् र पनि त्यो बिउ त छँदैछ। हुँदाखेरि उनलाई त्यो सानो 7 वर्षको उमेरमा पनि चिवर धारण गर्ने, सामनेर्नी हुने त्यो रहर। त अति खुसी भएर उहाँ अनाथपिण्डिक साउजीले पनि अनुमति दिनुहुन्छ र अनाथपिण्डिकसँग वचन लिएर भिक्षुनी भइन् भनौँ। अरहन्त लाभ गरेपछि यिनले ब्राह्मणसँग भएको ती कुराहरूलाई स्मरण गर्दै गाथाहरूले यिनले बार उदान व्यक्त गर्ने गर्थिन्। त त्यो चाहिँ आजको निम्ति सान्दर्भिक हुन्छ कि भन्ने सम्झेर सधर्म प्रेमी उपासक उपासिकाहरूलाई थोरै त्यो गाथाहरू चाहिँ उल्लेख गरौँ कि भन्ने जस्तो लागेर आर्यको दण्डले उनीहरूको त्यो पानीमा, नदीमा भेटघाट हुँदाखेरि
ब्राह्मणसँग कुशल वार्ता गरेकी नि त यी पूर्णाले। आर्यको दण्डले भयभीत भई, क्रुद्ध वचनले भयभीतले गर्दाखेरि म जाडोमा पनि नदीमा गई पानी लिन आउँछु। हे ब्राह्मण, तिमी कोसँग चाहिँ डराई नदीमा गइकन यस्तो यो पुष्माघको जाडो भनौँ न, यो जाडो महिनामा पनि काँप्दै स्नान गर्नुहुन्छ। उदहारी अहं सीते सदा उदक मोदरिं, अय्यानं दण्ड भयभीता वाचा दोष भयटिता। अय्यानं दण्ड भयभीता, आर्यको दण्डले भयभीत भई, वाचा दोष भयटिता। क्रुद्ध वा फृस वचनको भयले गर्दा अहं म सीते, यो पुष्माको जाडोमा पनि सदा दैनिक जस्तो उदक ओदरिङ, पानी लिनु वा पानी ओसार्नु पर्छ। कस ब्राह्मण त्वं भितो सदा उदक मोदरिङ, वेद माने हि गते हि सिद्ध वेदयसे भूषण। कस ब्राह्मण तङ भितो, ब्राह्मण हे ब्राह्मण बाजे, तङ तपाईँ चाहिँ कस कसको भितो, डर भयले सदा सदैव दिनदिनै दिनानुदिन उदक ओतरिङ। यसरी यो पुष्माको जाडोमा पनि स्नान गर्नुहुन्छ। ब्राह्मण, तपाईँ कसको डरले, कोसँग डर मानी तपाईँ यो बिहान यो पुष्माको जाडोमा स्नान गर्नुहुन्छ भनेर दुईटा गाथाबाट पूर्णाले यसरी ब्राह्मणसँग सोधिन्। सोद्धाखेरि ब्राह्मणको जवाफ हो, जानाति तुवं भोति पूर्णिके परिपुच्छसि, करोन्ति कुशलं कम्मं रुदन्तं कत पापकं। जानन्ति च तुवं भोति पूर्णिके परिपुच्छसि पूर्णिके, हे मेरी प्यारे, हे मेरी प्रिय पुत्री। तुवं तिमीले जानसी, जानन्ती जानेर पनि परिपुच्छसि सोधिरहेकी छौ। पूर्णा, तिमीले जानेर पनि सोधिरहेकी छौ। पूर्ण, तिमीले किन यसरी जानी जानी पनि सोधिरहेकी छौ। करोन्तं कुशलं कम्मं रुदन्तं कत पापकं। ब्राह्मणको जवाब, करोन्तं कुशलं कम्मं रुदन्तं कत पापकं। रे सधर्म प्रेमी उपासक उपासिकाहरू, यो त मैले गरेको के त भन्दा पापलाई पखाल्नको निम्ति रे। कत पापकं, गरिसकेको तिती अकुशलहरूलाई रुदन्तं, पखाल्नको निम्ति। कुशलं कम्मं, कुशल पुण्य कर्महरू चाहिँ करोन्तं गरिरहेको हुँ। स्नान गर्दाखेरि के हुने रहेछ? पुण्य गरेको हुने रहेछ है ब्राह्मणको भाषाले। त सम्यक दर्शन हुनु नित्यन्त आवश्यकता छ। सम्यक दर्शन भइदिन भने गर्नुपर्ने के भन्छ, काम कुरो एकातिर कुम्लो बोकी के थिमीतिर भन्थे, थिमी नगइएको पनि धेरै भयो। तसधर्म प्रेमी उपासक उपासिकाहरू, सम्यक दर्शन हुनु नित्यन्त आवश्यकता छ। सम्यक दर्शन, त्यही भएर जानन्ति तुवं, जानन्ति च तुवं भूति पूर्णिके परिपुच्छसि, करोन्तं कुशलं कम्मं रुदन्तं कत पापकं। अति मिठो शब्द, नजान्नेको निम्ति त मक्खै पार्छन् नि त ब्राह्मणले। पूर्णिके, हे पूर्णिके, मेरी प्रिय नातिनी, तुवं तिमीले जानन्ती जानेर पनि परिपुच्छसि मसँग यसरी सोधिरहेकी छौ। रुदन्तं
कत पापकं मैले गरिआएका त्यति अकुशल पापहरूलाई रुदन्तङ धुनको निम्ति वा पखाल्नको निम्ति र कुशलं कम्मं कुशल पुण्य कर्महरू करोन्तङ गर्नको निम्ति हो। यो ज ओडो ज दहरो वा पाप कम्मं पकोपति दकाबी सिजना सोपी पाप कम्म पमोचति। यो जुन व्यक्तिले ओडो छ वा यो वृद्धले होस् अथवा दहरो वा भर्खरका युवा युवतीहरूले नै किन नहोस् पाप कम्मं पकोपति यदि अकुशल कर्म गरे भने दकाबी सिजना सोपी सोपी ती अकुशल कर्म गर्ने ती युवा युवती वा यो वृद्ध बाल बालक जो कोही पनि दकाबी सिजना यदि पानीमा डुबुल्की लगाए वा स्नान गरे भने पाप कममा ती आफूले गरेको त्यो अकुशल कर्महरू सबैबाट पमोच ती मुक्त हुन्छन्। ब्राह्मणले पूर्णालाई जवाब दिएका जो वृद्ध वा युवकले पाप कर्म गर्छन् उनीहरूले नदीमा नुहाउँदा पाप कर्मबाट मुक्त हुन्छन् रे। हामी पनि नुहाइएकै हो सधर्म प्रेमी उपासक उपासिकाहरू। स्वस्थ हुनको निम्ति होइन, शुद्ध हुनको निम्ति होइन, पाप पखाल्नको निम्ति, ग्रह शान्ति गर्नको निम्ति पनि स्नान गरियो। के गर्नु, त्यो लहर पनि चल्ने रहेछ। हजुरहरूले के गर्दै हुनुहुन्छ? त पूर्णाले जवाब दिन्छन् ब्राह्मणलाई, अब सोतापत्ति मार्ग ज्ञान फल ज्ञान प्राप्त गरेकी छिन् र 6 सम्बुद्ध भगवान शास्त्राहरूको समकालीनमा त्रिपिटकधर जस्तै त्रिपिटकलाई छिचोलेकी छिन्। धेरै बहुश्रुता छिन्, उपदेश गर्नमा एकदमै माहिर छिन्। त्यसर्थ त्यो विद्याको लहर आइरहेको छ। अहिले 7 वर्षको दासी भए तापनि श्रावस्तीका प्राध्यापकलाई मुतोड जवाब त नभनौँ, उनको चित्त बुझ्ने गरी जवाब दिन सक्ने, तर्क वितर्क गर्न सक्ने अति नै प्रशंसनीय भएको हुँदाखेरि मैले हिजो यी कुराहरूलाई हिजो कट गरेँ। थोरै प्रसङ्ग मात्रै, निजकुलमा किन जन्मिन्छन् भन्दा अभिमानी भएको हुँदाखेरि भन्ने प्रसङ्ग मात्रै जोडेको, मनले मानेन। थोरै त भनिदिउँ जस्तो लाग्यो र त ब्राह्मणलाई यसरी जवाब दिन्छन्, कोनुते इदम खासी अजान तसा अजानको दकाबी सेचना नाम पाप कमा पमोचती। पूर्णिकाको जवाब, कोनुते इदम खासी अजान तसा अजानको दकाबी सेचना नाम पाप कमा पमोचसी। दकाबी सेजना नाम, यसरी गङ्गा नदीमा अचिरवती नदीमा स्नान गर्दैमा पाप कर्म कुशल खराब पाप कर्मबाट पमोचती मुक्त भइन्छ भनेर त्यही तपाईलाई वा तपाईँ प्राध्यापक ब्राह्मणलाई कोनु कसले पो अखासी व्याख्या गरेको, कसले भनेको? यो त कस्तो त भन्दाखेरि अजानत केही नजान्ने बालमूर्खहरूले अजानको केही नजान्ने, यानि अन्धोले अन्धोलाई डोराए जस्तो मात्र हो। बालमूर्खले अर्को बालमूर्खलाई अखासी व्याख्या गरेको वा उपदेश गरेको वा अर्थी बुद्धि दिएको जस्तो हो। कस्तो लाग्छ सद्धर्म प्रेमी उपासक उपासिकाहरू? नदीमा नुहाउँदा पाप काट्छ भनेर कसले भन्यो ब्राह्मण तिमीलाई? तिमीलाई कसले भन्यो? यो त मूर्खले मूर्खलाई दिने उपदेश हो। यो त हुनै सक्दैन है। 7 वर्षको पूर्णको ज्ञान। सगंग नुना गमे शान्ति सब्बे मण्डुका कच्छपा नागाचा सुसुमाराचा ये चन्ये पापा कमिनो चरा। पाली भाषा उच्चारण गर्न मिठो हुन्छ, बुझिन्छ पनि।
यस्तो रहेछ उपदेश, यसरी चाहिँ सवाल जवाब हुने रहेछ। सवर्ण गर्नुपर्छ। सगङ्नु नगमे शान्ति सबै मण्डुका कच्छपा नागा जासुसु महाराजा ये चन्ये पापा कमिनो चरा। मण्डुक भनेको भ्याकुतालाई भन्छ, कच्छपा कछुवा, नागाच भनेको नाग भनेको पानीमा बस्ने सर्पहरूलाई लियौँ, सुसु महाराज गोही, ये जन्ये पाप कमिनो चरा, ये जति पनि अकुशल पाप कर्महरू गरेर विचरण गर्ने ती व्यक्तिहरू छन्, ती पानीमा डुबुल्की लगाउँदैमा के हुने भयो त भन्दा सगङ्नु नगमे शान्ति सबै ती सम्पूर्ण भन्नाले भ्याकुता कछुवा नाग गोही र अन्य सबै जलचर प्राणीहरू वा चोर डाका फटा लुटाहरू सबै के हुने भए त भन्दा मुक्त हुने भए। ब्राह्मण हजुरले भनेको मुताबिक, हजुरले भने अनुसार त यसो विचार गर्ने हो भने त यी जलचर प्राणीहरू त 24 घण्टा पानीभित्र डुबुल्कीमा आइरहेका छन्, उनीहरू त सबै नै सुगति जाने भयो नि त पाप पखालेर। ब्राह्मण दङ पर्छन्, ट्वा पर्छन्। ब्राह्मण राम्ररी ध्यान दिएर सुन्छन् ब्राह्मणले। ए भनेर त्यो गाली गर्ने उतो गर्ने होइन। किन? ब्राह्मणको पनि उपनिषय छ नि, पुण्य छ। अथद्दो होती, ठाडो स्वभावका छैनन्, कठोर स्वभावका छैनन्, अनातिमानी, उनी निर्भिमानी छन्। निर्भिमानी भएको कारणले पनि उनी ब्राह्मण कुलमा जन्मेका छन् भनेर पनि यो पोइन्ट पनि नोट गर्दा हुन्छ। उच्च कुलमा किन जन्मिन्छ? नम्र स्वभाव भएको व्यक्ति, कोमल स्वभाव भएको व्यक्ति, निर्भिमानी भएको व्यक्तिहरू उच्च कुलमा जन्मिन्छन्। त त्यसै पनि त्रिवेदमा पारङ्गत, सही मार्ग सही ट्र्याक नपाउँदाखेरि उनी अलिकति भट्किरहेका, तर पूर्णले यसरी जवाब दिँदाखेरि ब्राह्मण ट्वा पर्छन्, बडा आश्चर्यचकित पर्छन्। बनाउन हे ब्राह्मण, सुँगुर मार्ने, माछा मार्ने, मृग मार्ने, चोर, जानमारा, पाप कर्म गर्ने तिनीहरू सबै नै पानीमा डुबुल्की लगाउँदा पाप कर्मबाट मुक्त हुनुपर्ने होइन त? सचे इमा नदियो ते पापं पुबे कतंग बहु पुण्यम पिमा वहे युङ ते तेन तंग परिवारियो। सचे इमा नदियो ते पापं पुबे कतंग बहु। सचे वास्तवमा भन्नु पर्दाखेरि हे ब्राह्मण, साँच्चै नै यो नदीले पहिले गरेको पाप अकुशल कर्महरूलाई बगाउने हो भने त पापं पुब्बे कतंग बहु पुब्बे, यो जीवनको अघि अघि अथवा यो जीवनभन्दा अझै अगाडि पूर्व जीवनमा पनि बहु धेरै कतंग गरिएको अकुशलहरू चाहिँ यदि नदीमा डुबुल्की लगाएर चाहिँ त्यो चाहिँ शुद्ध हुने हो भने, पानीले त्यो अकुशललाई बगाउने हो भने, पुण्यम पिमा वहे युङते, पुण्यलाई पनि त तेन तङ परिवारियो बगाउनु पर्ने हो नि। किन? पानीमा त संज्ञा हुँदैन, मन हुँदैन। पानीले कुन चाहिँ कुशल हो, कुन चाहिँ अकुशल हो, कुन चाहिँ पाप हो, कुन चाहिँ पुण्य हो, कुन चाहिँ राम्रो हो, कुन चाहिँ नराम्रो हो, कुन योग्य कुन अयोग्य, पानीले छुटाउनु जान्दैन। पानीले त जे पनि बगाउँछ। पानीको स्वभाव के हो? बग्ने बगाउने, बग्ने बगाउने, जम्ने जमाउने, बग्ने बगाउने, पानीको स्वभाव हुँदाखेरि यदि ब्राह्मण हजुरले भने मुताबिक के त भन्दाखेरि पापं पुब्बे कतंग बहु, आफूले गरिएको अकुशल, ती खराब अकुशलहरू धेरैलाई चाहिँ यदि त्यो पानीले बगाउँछ भने आजसम्म हजुरले गर्नुभएको ती कुशलहरूलाई पनि त बगाउनु पर्छ। ब्राह्मण बडा आश्चर्यचकित पर्छन्। ओहो, यो त सही हो नि, 100% सही हो नि है। त्यतिमै उनी मक्ख परिहाल्छन्।
यस ब्राह्मण तं भितो सदा उदक मोदरिङ तमेव ब्रह्मेमा काशी मातेसी तं छ बिहाने। यस ब्राह्मण तं भितो ब्राह्मण हे मेरा पिता समानका बाजे ब्राह्मण तं तपाईँले यस भितो। यस भितो जुन कारणले सदा उदक मोदरिङ तपाईँ दैनिक पानीमा र डुबुल्की लगाउनुहुन्छ। तमेव ब्रह्मेमा काशी त्यो कार्यलाई चाहिँ तपाईँले मा काशी आजबाट नगर्नुहोस्, छाडिदिनुहोस्। माते शीतङ छ बिहाने ते तपाईँले शीतङ यो जाडो महिनामा पुष्माको जाडो समयमा छवि भन्ने छालालाई माहने दुःख नदिनुहोस्, कष्ट नदिनुहोस्, यो चिसोले नसताउनुहोस्। आफूलाई आफै किन चाहिँ यसरी दण्ड दिइराख्नुहुन्छ, किन आफ्नो शरीरलाई यो दुःख दिनुहुन्छ। भजो बाजे यो कार्य नगर्नुहोस् भनेर उनले त स्पष्ट रूपमै भन्दैछन्। सद्धर्म प्रेमी उपासक उपासिकाहरू, अति नै सान्दर्भिक, अति नै राम्रो प्रसङ्ग। त ब्राह्मण अति नै मक्ख परेर बेटी तिमीले यस्तो ज्ञान कहाँदेखि पायौ भनेर सोधेपछि उनले भगवान् शास्तालाई जत्लाइदिन्छन्। मैले जानेको त थोरै मात्र हो, यो कुरा मैले भगवान् शास्ताको मुख र बिन्दुबाट सुनेको हुँ, त हजुर पनि त्यहाँ जानुहोस् भनेपछि ब्राह्मण अति नै खुसी हुन्छन् भनौँ न है। अति नै खुसी भएर लो छोरी म तिमीलाई यो नुहाउने यो उदक साटिक भन्छ, नुहाउँदाखेरि यसो फेट्ने पछौराहरू जस्तो चाहिँ यो म तिमीलाई दिन्छु, यो पछौरा ल्याऊ छोरी भन्दाखेरि होइन बाजे मलाई त्यो चाहिएन, जुन कारणबाट तिमी डराएर पानीमा डुबुल्की लगाउँछौ त्यो काम हे ब्राह्मण तिमीले अब नगर होइन, शरीरलाई बेकारमा कष्ट नदेऊ भन्दा ब्राह्मणले फेरि भन्नुहुन्छ, छोरी म कुमार्गमा परेको थिएँ, आज तिमीले मलाई आर्य मार्गमा ल्याइदियौ, त्यसर्थ यो स्नान गर्ने यो सङ्गाटी वसक साटिका चाहिँ म तिमीलाई उपहार स्वरूप दिन्छु भन्दा स्नान वस्त्र मलाई आवश्यकता छैन, हजुरले नै राख्नुहोस् है। यदि दुःख दिने, दुःखदेखि डर लाग्छ भने, यदि दुःख मन पर्दैन भने त्यो पाप कर्म गर्न छाडिदिनुहोस्। यदि पाप कर्म गर्नु पर्यो वा गरेमा कहीँ भागेर गए तापनि त्यो दुःखबाट मुक्त हुन सकिँदैन ब्राह्मण। यदि अकुशल कर्म गर्यौँ भने छ नि एउटा कथा, न अन्तर्लिखे न समुद्र मची न पवतरङ विवरङ पवेश न विज्जति सो जगति पदेशो यथा दिठ न मुच्चेय पाप कम्म। यदि अकुशल पाप गरियो भने त्यो अकुशलबाट बच्नको निम्ति कहीँ गएर हुँदैन, न अन्तर्लिखे आकाशमा गएर पनि अकुशलको विपाकबाट बाँच्न सकिँदैन, न समुद्र मझी समुद्रको माझमा गएर समुद्रभित्र गएर डुबुल्की लाएर बसे पनि त्यो अकुशल कर्मबाट विपाकबाट बाँच्न सकिँदैन। पर्वतानङ विवरङ पवेश पर्वतको गुफामा गएर बसे तापनि त्यो अकुशलबाट मुक्त भएन। त्यसर्थ यदि वास्तवमा हजुर दुःखबाट भयभीत हुनुहुन्छ, दुःखबाट मुक्त हुन चाहनुहुन्छ भने हजुरले अकुशल गर्न बन्द गरिदिनुहोस्। यदि साँच्चै नै दुःखबाट डर लाग्छ, यदि दुःख मन पर्दैन भने उपेहि शरणं बुद्धं धम्मं संघं च तादिसं समाधि यानी शिलानी तंमे अथाय हो हेसी। पूर्णाले उपेहि शरणं बुद्धं धम्मं संघं च तादिसं। हे ब्राह्मण, हजुर बुद्ध धर्म सङ्घको शरणमा जानुहोस्, उपासना गर्नुहोस्, बुद्धं शरणं गच्छामि भन्नुहोस्, धम्मं शरणं गच्छामि भन्नुहोस्, सङ्घं शरणं गच्छामि भन्नुहोस् र
समाधि यानि शिलानि, शिललाई राम्ररी पालन गर्नु। त्यसो गर्नाले हजुर ब्राह्मणलाई धेरै दीर्घकालसम्म मङ्गल हुनेछ, कल्याण हुनेछ भनेर यसरी उनले अर्थबुद्धि दिएपछि ब्राह्मणले पनि उपेमि शरणं बुद्धं धम्मं सङ्घं च तादिसं समाधियामि शिलानि तं मे अत्थाय हिसि। अन्त त्यो 7 वर्षको पूर्ण दासीसँग त्यो उनले स्वीकार्छ। ठिक भन्यो पूर्ण बेटी, छोरी, उपेमि शरणं बुद्धं, म बुद्ध धर्म सङ्घको शरणमा अवश्य जान्छु र शीललाई राम्ररी पालन गर्छु, जो कि मेरो चिरकालको निम्ति हित हुनेछ, सुख हुनेछ, मेरो उन्नति वृद्धि हुनेछ भनेर स्वीकारे। जस्तै सधर्म प्रेमी उपासकोपासिकाहरू पनि यो पूर्णदासीले सोथीय नाम राखिदियो। ब्राह्मणलाई उपदेश गरेर सोथीय ब्राह्मण सम्यक मार्गमा परेर बुद्ध धर्म सङ्घको शरणमा परे भिक्षु भएर अरहन्त हुने गरी आचरण गरे। जस्तै सधर्म प्रेमी उपासक उपासिकाहरूले पनि त्रिरत्नको शरणमा गएर बुद्ध धर्म सङ्घमा अटल श्रद्धा, पञ्चशील, अष्टशील, दशशील आदि शीलहरूलाई राम्ररी सम्पादन गरेर समाधि भावना गर्दै अन्तत आफ्नो 3.5 हातको कायमा वा नामरूप पञ्च स्कन्धको अनित्य दुःख अनात्म लक्षणलाई यथार्थ जानेर देखेर बुझेर सम्पूर्ण जाति जरा व्याधि मरण दुःखबाट मुक्त हुने ठुलो उपनिश्चय होइदियोस् भन्दै आजको उपदेशलाई यहीँ नै समाप्त गर्न चाहन्छु। भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब बुद्धानु सङ्घानु भावेन सदा सुखी भवन्तु ते इदं मे पुण्यं निबानस्स पच्चयो होतु सबै सत्ता अनुमोदन्तु सुखिता भवन्तु। साधु साधु साधु। मङ्गल होस्।